नमस्कार, देश तथा विदेश में बस्नु भएको तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा ज्ञान अभिवादन पनि। आज मैले यस भिडियोमा नेस्टो समृद्ध लघुवित्त कम्पनीको आईपीओ बाँडफाँड मंगलबार हुँदैछ, यसको बारेमा तपाईहरुलाई विशेष गरी चर्चा गर्नेछु। साथै समता घरेलु लघुवित्त कम्पनीले एफपीओ जारी गर्ने भएको छ, यसको बारेमा पनि चर्चा गर्नेछु। र अब सबैभन्दा पहिला सर्वसाधारणका लागि आईपीओ खुल्ने ग्रीन भेन्चर्स लिमिटेड कम्पनीको आईपीओको बारेमा पनि अब चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरु जिज्ञासाहरु छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरु निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरुको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला नेस्टो समृद्ध लघुवित्त कम्पनीको आइपिओको बारेमा। नेस्टो समृद्ध लघुवित्त कम्पनीको आइपिओ प्री अलटमेन्ट सम्पन्न भएको छ र यस कम्पनीको आइपिओ मङ्गलबार बाँडफाँड हुनेछ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 11 गते बुधबारदेखि फागुन 15 गते आइतबारसम्म सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ प्री अलटमेन्ट आज आइतबार सम्पन्न भएको छ भने बाँडफाँडको काम पर्सि फागुन 24 गते मङ्गलबार हुनेछ। संस्थाले प्रतियोगिता रु 100 को दरले 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 कित्ता आइपिओ निष्कासन गरेको थियो, जसमध्ये कम्पनीले 0.5% अर्थात 12,750 कित्ता सेयर कर्मचारीहरूका लागि छुट्याएको थियो भने 5% अर्थात 41,437 कित्ता सामूहिक लगानी कोषका लागि छुट्याएको थियो भने सर्वसाधारणका लागि कम्पनीले 7,74,536 कित्ता छुट्याएको थियो। र यस संस्थाको आइपिओमा अन्तिम दिनसम्म 26,10,127 जनाले 3,02,24,250 कित्ताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणका लागि माग गरिएको भन्दा झन्डै 40 गुणा धेरै आवेदन हो। मागभन्दा धेरै आवेदन परेको हुनाले संस्थाको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दा भाग्यमानी 77,453 जनाले 10-10 कित्ताको दरले पाउनेछन् भने तिनै 10-10 कित्ता मध्ये 20 कित्ता भन्दा माथि आवेदन दिने मध्ये 3 जनाले 11-11 कित्ता आइपिओ पाउनेछन्। र यस कम्पनीको आइपिओ तपाईँहरूलाई पनि परोस् मेरो तर्फबाट शुभकामना छ। अब हामीले समता घरेलु लघुवित्त कम्पनीको एफपिओको बारेमा चर्चा गरौँ। समता घरेलु लघुवित्त कम्पनीले एफपिओ निष्कासन गर्नका लागि बिक्री प्रबन्धक नियुक्त गरेको छ। समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले फर्दर्स पब्लिक इस्यु एफपिओ निष्कासन गर्ने भएको हो। साबिक समता लघुवित्त वित्तीय संस्था लिमिटेड र साबिक घरेलु लघुवित्त वित्तीय संस्थाबीच सेयर आदान प्रदान दर स्वाइप रेसियो 100:80 समता घरेलु कायम हुने गरी गाभिएपछि संस्थाको कुल चुक्ता पुँजी 28,56,20,160 रुपियाँको 20% बोनस सेयर पछि कम्पनीको चुक्ता पुँजी 34,27,44,192 भएकोले सेयर संरचना 70:30 संस्थापक र सर्वसाधारण कायम हुने गरी जारी हुन बाँकी सेयर फर्दर पब्लिक इस्युद्वारा सर्वसाधारणमा जारी गर्नका लागि निष्कासन तथा बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको हो। सो सम्झौता पत्रमा समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत डाक्टर मदन घिमिरे र आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पत्रीप्रसाद ब्यागुरेटले हस्ताक्षर गरेका छन्। र अब यस कम्पनीको पनि एफपिओ जारी हुनेछ। अहिले दोस्रो बजारमा समता घरेलु लघुवित्त कम्पनी हजार वरिपरि रहेको कारणले गर्दाखेरि पनि अब यस कम्पनीको एफपिओ एकदमै सस्तो मूल्यमा आउनेछ र यस कम्पनीको बुक भ्यालुको आसपास यस कम्पनीको एफपिओ जारी हुनेछ। र एफपिओ जारी भइसकेपछि तपाईँहरूले भर्न भने नछोड्नु होला, एफपिओ पनि तपाईँहरू सबैले भर्न पाउनुहुनेछ। आइपिओ जस्तै हो तर प्रतियोगिताहरू 100 भन्दा अलिकति माथि प्रिमियम मूल्यमा एफपिओ जारी हुने गर्छ, यो कुरा तपाईँहरूले सम्झन सक्नुहुनेछ। त्यसै गरी पछिल्लो समय आइपिओ आउने क्रम जारी भइरहेको छ र धेरै कम्पनीको आइपिओ आउने पाइपलाइनमा रहेका छन्। अब भने सबैभन्दा पहिला आइपिओ निष्कासन हुन लागेको ग्रिन भेन्चर्स लिमिटेड कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले स्थानीय बासिन्दाका लागि आइपिओ जारी गरिसकेको छ। अब छिटो नै स्थानीय बासिन्दाका लागि बिक्री भएको आइपिओको बाँडफाँड हुँदैछ।
स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओको बाँडफाँड हुने बेलासम्म यस कम्पनीले सर्वसाधारणका लागि पनि आइपिओ जारी गर्नेछ। अब यसको बारेमा पनि हामीले चर्चा गर्छौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको ग्रिन भेन्चर्स लिमिटेड कम्पनीले लिखु 4 जलविद्युत आयोजनाको रजिस्टार कार्यालय काठमाडौँ वडा नम्बर 28 पुतडी सडकमा रहेको छ। यस कम्पनीको विद्युत परियोजनाको नाम लिखु 4 जलविद्युत परियोजना रहेको हो। आयोजना स्थल ओखलढुङ्गा जिल्लाको खिचितिम्पा गाउँपालिका वडा नम्बर 1 र 2 रहेको छ भने रामेछाप जिल्लाको उमाकुन्टा गाउँपालिका वडा नम्बर 7 अवस्थित रहेको छ। आयोजना स्रोत नदी लिखु खोलाको पानी हो। आयोजनाको किसिम रन अफ रिभर रहेको छ र यस कम्पनीले विद्युत उत्पादन अनुमति पत्र 2068 साल 11 महिना 28 गते र 2074 साल 2 महिना 12 गते पाएको थियो। विद्युत उत्पादन अनुमति बहाल रहने मिति यस कम्पनीको 2068 साल 11 महिना 28 गतेदेखि 2103 11 महिना 27 गतेसम्म जारी हुनेछ। यस कम्पनीको उत्पादन क्षमता 52.4 मेगावाट रहेको छ र यस आयोजनाको कुल लागत खर्च 1208,28,39,132 रुपियाँ रहेको छ। यसलाई हामीले सामान्य रूपमा ठिकै भनेर भन्न सक्छौँ। आयोजनाको प्रति मेगावाट लागत खर्च 23.05 करोड अर्थात् 23 करोड 5 लाखको दरले पर्न गएको छ भने यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 7.91 वर्ष रहेको छ र यस कम्पनीको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.57 वर्ष रहेको छ र यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँ रहेको छ र यस कम्पनीको चुक्ता पुँजी आइपिओ पछि 3 अर्ब 12 करोड 50 लाख रुपियाँ पुग्नेछ र यस कम्पनीको 2077-78 सालको प्रति सेयर आम्दानी अर्थात् इपिएस 0.42 माइनसमा रहेको छ। यसलाई हामीले ठिकै भनेर भन्न सक्छौँ, खासै राम्रो भनेर भन्न सकिँदैन। यस कम्पनीको 2077-78 सालको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 91.83 रुपियाँ रहेको छ। अर्थात् यस कम्पनीको पहिलो कारोबार 91.83 रुपियाँदेखि 275.49 रुपियाँभित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार तल्लो रेन्जमा भयो भने 91.83 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 275.49 रुपियाँमा हुनेछ र यस कम्पनीको पहिलो कारोबार यसरी हुनेछ र यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थलाई हामीले खासै राम्रो भनेर भन्न सकिने अवस्था छैन। हाइड्रो पावर कम्पनी भएको कारणले गर्दा र उत्पादन नभएको अवस्थामा इपिएसलाई मात्र हेरेर हामीले मूल्याङ्कन गर्न भने हुँदैन। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले स्थानीय बासिन्दाको लागि 31,25,000 कित्ता निष्कासन गरिसकेको छ। अब स्थानीय बासिन्दाको लागि खुलाएको आइपिओको बाँडफाँड हुने तयारीमा रहेको छ। अब यस कम्पनीले सर्वसाधारणलाई आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ अब छिटै नै आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटलले आइपिओ निष्कासनको लागि मिति घोषणा गर्न लागेको हो र अब यस कम्पनीको आइपिओ प्रतिकित्ता रु 100 दरले नै भर्न हामीले पाउनेछौँ र यस कम्पनीले प्रतिकित्ता रु 100 दरले 31,25,00,000 रुपियाँ बराबरको 31,25,000 कित्ता आइपिओ जारी गर्नेछ र 31,25,000 कित्तामध्ये यस कम्पनीले सामूहिक लगानी कोषलाई केही प्रतिशत छुट्याउनेछ भने आफ्ना कर्मचारीहरूलाई पनि केही प्रतिशत छुट्याएर सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ र आइपिओको बिक्रीको सबै काम लक्ष्मी क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ बाँडफाँड जहिले पनि 10 कित्ताको दरले हुने भएको कारणले गर्दा पनि तपाईँहरूले यस कम्पनीमा धेरै एप्लाई गरेर पर्ने सम्भावना हुने र थोरै एप्लाई गरेर पर्ने सम्भावना नहुने भन्ने हुँदैन। त्यस कारणले पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ पनि तपाईँलाई पनि परोस् मेरो तर्फबाट शुभकामना छ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो म लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।